नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म निमकान्त पाण्डे। आज 2078 साल चैत 26 गते एमसीसी प्रकरणमा नेताहरूले व्यापक अनियमितता गरेका छन् र आर्थिक प्रलोभनमा परेका छन्, दबावमा परेका छन् भन्ने अनुमान लगभग पुष्टि हुँदै गइरहेको छ। हिजो चर्चित बनेको एउटा विषय रह्यो, विभिन्न बैंकहरूका खातामा अछामको एउटा विकट गाउँमा बस्ने पृथ्वीबहादुर शाह नाम गरेका व्यक्तिको नाममा 40 करोड रुपैयाँ अमेरिकाबाट आएको फेला पर्यो। यो रकम कुन बेला आयो? जुन बेला एमसीसी पारित गराउन अमेरिकाबाट नेपालका राजनीतिक दलका विभिन्न नेताहरूलाई दबाब आइरहेको थियो, टेलिफोनबाट धम्की समेत आइरहेको थियो। यदि एमसीसी सम्झौता तिमीहरूले संसदबाट अनुमोदन गरेनौ भने तिमीहरू चीनको प्रभावमा परेको भन्ने अमेरिकाको विश्लेषण हुनेछ भन्ने सम्मको धम्की सत्ता गठबन्धन दलका प्रमुख पात्र मानिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई आएको थियो। अमेरिकाका उपविदेश मन्त्री डोनाल्ड लूले प्रचण्डलाई यस्तो धम्की दिएको कुरा जगजाहेर छ, सबैलाई जानकारी भइसकेको विषय हो। रहस्यमय ढङ्गले अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौता प्रतिनिधि सभामा लगेर प्रस्तुत गर्नुभयो अथवा छलफलको निम्ति पेश गर्नुभयो। उहाँले अडान लिइराख्नु भएको थियो। लामो समयसम्म उहाँले लिँदै आएको अडान अर्थात् एमसीसी सम्झौता कुनै पनि हालतमा पारित हुँदैन। अझ अगाडि बढेर भन्ने हो भने अर्थमन्त्री जनार्दन शर्माले एमसीसी बोर्डलाई लिखित प्रश्नहरू पठाउनु भएको थियो र प्रश्नहरूमा सोध्नु भएको थियो कि यो एमसीसी सम्झौताले नेपालको कानुन र नेपालको संविधानलाई एमसीसी सम्झौताको मातहतमा राख्छ कि राख्दैन, सम्झौतामा लेखिएका बुँदाहरूले राख्छ भन्ने देखिन्छ लगायत विभिन्न प्रश्नहरू लेख्नुभएको थियो, जुन राष्ट्रिय स्वाधीनतासँग सरोकार राख्ने प्रश्नहरू थिए। ती प्रश्नहरूको जवाबमा एमसीसी बोर्डले सामान्य रूपमा जवाब दियो र उले के भनेको थियो भनेपछि एमसीसी सम्झौता एकपटक पारित भइसकेको हुनाले यसमा संशोधन हुन सक्दैन भनेर जवाब दिएको थियो। त्यसपछि जनार्दन शर्मा यसमा घिसारिनुभयो। माओवादी केन्द्रका अध्यक्ष अथवा जनार्दन शर्माका नेता प्रचण्ड पनि यसमा घिसारिनुभयो। सभामुख अग्निप्रसाद सापकोटा सडकको 2 करोड जनताको नो एमसीसी भन्ने आवाजलाई उहाँको कानले सुनेन। प्रतिनिधि सभामा 80-90 जना सांसदहरूले बोलेको एमसीसी पास गर्दा हुन्छ भन्ने आवाज उहाँको कानले ठुलो आवाज सुन्यो र ध्वनिमतको आधारमा सभामुख अग्निप्रसाद सापकोटाले पास भयो भनिदिनु भयो। त्यो पास भयो। त्यो पास हुने क्रममै यो 40 करोड रुपैयाँ नेपालका विभिन्न बैंकहरूमा जम्मा भएको पाइयो। यो रकम एमसीसी सम्झौतासँग जोडिएको रकम होइन भनेर दाबी गर्ने आधार छैन, बरु हो भनेर दाबी गर्ने आधार छ। होइन भनेर दाबी गर्ने आधार यदि नेपाल राष्ट्र बैंकका गभर्नरले देखेका भए त्यो रकमलाई तुरुन्त निकासा दिन्थे, खाता रोक्का गर्दैनथे। अमेरिकाबाट अमेरिकाको सरकारी निकाय फाइनान्सियल क्राइम इन्फोर्समेन्ट नेटवर्क फिन्सेन भन्ने संस्थाले नेपालको राष्ट्र बैंकलाई अमेरिकाबाट यस्तो यस्तो रकम अवैध ढङ्गले नेपालमा गएको देखियो, यो रकम रोक्का गरेर झिक्न नदिएर अमेरिकालाई फिर्ता गर भनेर अमेरिकाको यो भ्रष्टाचार सम्बन्धमा, आर्थिक अपराध सम्बन्धमा छानबिन गर्ने सरकारी निकायले पत्राचार गरेपछि राष्ट्र बैंकका गभर्नरले के गर्ने? खाता रोक्का गर्ने कि नगर्ने? अमेरिकाको कम्पनीले पत्राचार गरिसकेपछि त्यसलाई अटेरी गरेर अगाडि बढ्ने कि अर्थमन्त्री जनार्दन शर्माले यसलाई छोड्देऊ, खाता रोक्का नगर भनेर जनार्दन शर्माले अर्थमन्त्रीको हैसियतबाट पत्राचार गरेको पत्रलाई आधार बनाएर
खाता खोलिदिने अथवा रकम निकासा गरिदिने के गर्दा ठिक हुन्थ्यो? गभर्नर महाप्रसाद अधिकारीले के गरेको भए निरपराध हुन्थ्यो, अपराध ठहर्दैनथ्यो। तर दुर्भाग्य भन्नुपर्छ, हिजो अर्थमन्त्री जनार्दन शर्माको दबाबमा सरकारले अथवा क्याबिनेटको निर्णयबाट महाप्रसाद अधिकारीलाई गभर्नर पदबाट निलम्बन गरिएको छ। निलम्बन गर्नु अघि उहाँलाई कुनै पनि सोधपुछ गरिएको छैन। सफाईको मौका दिनु पर्दैन? के कति कारणले यो खाता रोकियो? अझ उहाँलाई आरोप लगाइएको छ कि यो वस्तुहरू आयात नगर भनेर सार्वजनिक गर्न नहुने। किन नहुने? नेपालमा विलासी सामग्रीहरू आयात गर्न मात्र होइन, नेपालमा आयात भइरहेका विदेशी दैनिक उपभोग्य वस्तुहरू पनि आयात गर्न बन्द गर्ने, देशभित्र उत्पादन गर्ने प्रक्रियालाई अगाडि बढाउने हो। यदि नेपाललाई आत्मनिर्भर बनाउन चाहने हो भने 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेका नेताहरू अहिले अर्थ मन्त्रालय सम्हालिरहेका छन्। महाप्रसाद अधिकारी गभर्नरले के गल्ती गरे? उनले अवैध ढङ्गले आएको खाता रोक्का गर्नु गभर्नरको जिम्मेवारी हो कि होइन? जिम्मेवारीको कर्तव्य हो कि होइन? विलासी जीवनमा खर्च गरिने विलासी सामग्रीहरू आयात बन्द गर भनेर निर्देशन गर्ने राष्ट्र बैंकको आफ्ना मातहतका बैंकहरूलाई बोलाएर राष्ट्र बैंकले निर्देशन गरेको थियो, विलासी सामग्रीहरूमा लगानी नगर्नुस्, विलासी सामानहरूलाई आयात गर्ने कुरालाई निरुत्साहित गर्नुस्। यसले विदेशी मुद्राको सञ्चिति घट्यो, विदेशी मुद्राको सञ्चितिलाई बढाउन पर्यो भन्ने कुरालाई गभर्नरले महत्त्व दिएर काम अगाडि बढाउनु के गल्ती भयो? अर्थमन्त्री जनार्दन शर्माले लगाएको आरोप यही हो। तर यस्ता खालका आरोप लगाउँदा पनि के कति कारणले यस्तो काम गर्यौ भनेर लिखित स्पष्टीकरण नमागेर एकैपटक निलम्बन? यो के राणाकाल हो? राणा शासन हो? यसैलाई भनिन्छ लोकतान्त्रिक मूल्य र मान्यतामा रहेको शासन व्यवस्था। कुन शासन व्यवस्थामा गुज्रिरहेका छौँ हामी? सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अछाम जिल्लाको एउटा साधारण व्यक्ति मानिएका छन् पृथ्वीबहादुर शाह। यी को हुन्? सबभन्दा पहिले यो छानबिन हुन जरुरी छ। जहाँसम्म मेरो व्यक्तिगत अनुसन्धानको कुरा गर्ने हो भने यी पृथ्वीबहादुर शाह भन्ने व्यक्ति ठुलै नेताहरूसँग सम्बन्ध जोडिएका व्यक्ति छन्। यी अहिलेका कर्णाली अञ्चलका मुख्यमन्त्री जीवन शाहीको छोरी ज्वाइँ पर्छन्। तथापि जीवन शाहीको छोरी ज्वाइँ भए पनि छोरीसँग यिनले सम्बन्ध विच्छेद गरिसकेको पनि जानकारी प्राप्त भएको छ। यिनको नाता कोसँग जोडिएको छ? अर्थमन्त्री जनार्दन शर्मासँग यदि यिनको नाता जोडिएको छैन भने यिनको खातामा आएको रकम रोक्का नगर्नु, फुकुवा गरिदिनु भनेर गभर्नरलाई दबाब किन दिए अर्थमन्त्रीले? यसको छानबिन हुनुपर्ने कि नपर्ने? गभर्नर मात्र छानबिनको दायरामा किन आउने? अर्थमन्त्री किन छानबिनको दायरामा नआउने? शङ्काको दायरामा जो पनि आउँछ। परिस्थितिजन्य प्रमाणले अर्थमन्त्री जनार्दन शर्मालाई पनि दोषी करार गर्छ यो केसमा। त्यसकारण परिस्थितिजन्य प्रमाण गभर्नरको हकमा मात्र लागू हुँदैन, अर्थमन्त्रीको हकमा पनि लागू हुनुपर्छ। हुने कि नहुने? कानुनले के भन्छ? राजनीतिक नैतिकताले के भन्छ? गभर्नरको अधिकार हो कि होइन खाता रोक्का गर्ने? अनि स्पष्ट गर्नुपर्छ अर्थमन्त्रीको अधिकार हो कि होइन त रोकिएको खाता खुला गर भन्ने के अधिकार छ? राजस्व अनुसन्धान विभागले समेत छानबिन गरिरहेको छ। सम्पत्ति शुद्धिकरण विभागले पनि छानबिन गरिरहेको छ। यस्तो अवस्थामा अर्थ मन्त्रालयबाट अर्थमन्त्रीकै हैसियतमा रहेका आमूल रूपान्तरणको निम्ति हतियार बोकेर 17,000 नेपाली जनताको रगत बगाएर त्यही रगतको आहालमा, त्यही रगतको पोखरीमा उभिएर देशको अर्थ मन्त्रालय हाँक्न पाएका व्यक्तित्वले गर्ने काम यस्तै हो? यस्तै परिकल्पना गरेका थिए शहीदहरूले? यही हो?
अर्थ मन्त्रालय मातहतका विभिन्न निकायहरूमा यदि भ्रष्ट गतिविधिहरू भएका छन्, आर्थिक अनियमितता भएका छन् भने आर्थिक अनियमितता गर्नेहरूलाई दण्डित गर्ने ठाउँमा पुगेका छन् जनार्दन शर्मा। उनले गर्नुपर्ने के हो? जनयुद्धले परिकल्पना गरेको के हो? अर्थमन्त्री जनार्दन शर्माले त्यो नैतिक धरातलमा बसेर काम गर्नु पर्दैन। होइन भने जनयुद्धको जगमा टेकेर अर्थमन्त्री बन्ने अधिकार जनार्दन शर्मालाई छ कि छैन? यो गम्भीरतापूर्वक राजनीतिक विश्लेषणको विषय हो। राजनीतिक नैतिकताले उहाँलाई अर्थमन्त्रीको हैसियतमा बस्न दिँदैन। गभर्नर यदि छानबिनको दायरामा आउँछन् भने अर्थमन्त्री किन नआउने प्रश्न उठिसकेको छ। अर्थमन्त्री पनि छानबिनको दायरामा ल्याइनुपर्छ। एमसीसी सम्झौताका आर्थिक लेनदेनहरू अब सतहमा आउँदैछन्, बाहिर सार्वजनिक हुँदैछ। अमेरिकाले एक हातले पैसा दिएको छ, त्यो पैसा अमेरिकाकै खातामा जम्मा गएका होला। को व्यक्तिहरूका नातेदारहरू अमेरिकामा बसेका छन्, ती व्यक्तिहरूका खातामा जम्मा भएका हुन सक्छन्। ती व्यक्तिहरूका नामबाट विभिन्न व्यक्तिहरूका नाममा अब पैसा आउने क्रम जारी हुन सक्दछ। तर अमेरिका भ्रष्टाचार विरुद्धको सशक्त अभियान गर्ने मुलुकको रूपमा पनि चिनिएको मुलुक हो। त्यसले एकातर्फ आर्थिक सहयोग गरेको हुन सक्छ, तर उसले अर्कोतर्फबाट त्यो रकम अमेरिकाबाट बाहिरिन नपाओस् भन्ने कुरामा आफ्नो सचेतता पनि देखाएको हुन सक्दछ। त्यही कारणले गर्दा उसले अमेरिकाबाट नेपाल छिरिसकेको रकम पनि राष्ट्र बैंकलाई खाता रोक्का गरेर अमेरिका फिर्ता गर भनेर भनेको स्पष्ट हुन्छ। एमसीसी सम्झौता पारित हुने क्रममै यो पैसो नेपालको बैंकमा आएको छ। यो छानबिनको दायरामा पर्ने कि नपर्ने तपाईहरु आफै पनि विश्लेषण गर्नुस्। यो आदरणीय दर्शकहरूलाई पनि अनुरोध गर्छु, यो छानबिनको दायरामा यो रकम पर्छ कि पर्दैन? गभर्नर महाप्रसाद अधिकारीले अपराध गरे कि गरेनन्? यसलाई छानबिनको दायरामा राख्न खाता रोक्का गर्ने काम महाप्रसाद अधिकारीले गर्नु अपराध हो, अथवा त्यो खाता खुला गर भनेर निर्देशन दिने अर्थमन्त्री जनार्दन शर्माको आदेश अपराध हो। हस्, आजलाई यति मात्र। धन्यवाद।